हेलो एभ्रिबडी वेलकम ब्याक दिस इज द फोर्थ लेक्चर। अनि त्यसपछि हिजोसम्म अब अघिको पढेको हामी हल्का एकपल्ट रिभाइज गरौँ। अनि त्यसपछि अन्त जाऊँ है त। डिफ्रेन्स बिट्विन सेल वाल अफ ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ ब्याक्टेरियालाई हेर है। अब क्यारेक्टर वाइज हेऱ्यो भने अघि नै हामीले कुरा गरिरहेको थिकनेस चाहिँ कसको बढी हुन्छ, ग्राम पोजिटिभको हुन्छ, थिनर हुन्छ ग्राम नेगेटिभ। पेरिप्लाज्मिक स्पेस भनेको के हो, पेरिप्लाज्मिक स्पेस भनेको आउटर मेम्ब्रेन है त। आउटर मेम्ब्रेन र इनर मेम्ब्रेन बिचको स्पेस है। आउटर मेम्ब्रेन भनेको लाइपोपोलिस्याक्राइड है त, लाइपोपोलिस्याक्राइड। यो चाहिँ के भयो, ग्राम पोजिटिभमा एब्सेन्ट हुने भयो, ग्राम नेगेटिभमा चाहिँ प्रेजेन्ट हुने भयो। अनि लिपिड्स भनेको चाहिँ अमाउन्ट चाहिँ एब्सेन्ट अर भेरी स्मल हुने भयो। अब यहाँ चाहिँ लिपिड ए हुन्छ है त। मेनली ग्राम नेगेटिभमा चाहिँ के भयो, लिपिड ए। अनि लिपिड ए भनेको चाहिँ के भयो, ह्याभिङ इन्डोटक्सिक एक्टिभिटी, हामीले अघि पढिसक्यौँ है नि त। त्यसपछि टेकोइक एसिड भनेको प्रेजेन्ट हुन्छ है त। टेकोइक एसिड भनेको के हो ल हेर है त। यसलाई यो हेर है, यो ग्राम पोजिटिभ ब्याक्टेरियामा पाइन्छ है टेकोइक एसिड अथवा लाइपोटेकोइक एसिड। यिनीहरू चाहिँ के को लागि भन्दाखेरि यिनीहरू एट्याचमेन्टको लागि हो। टेकोइक एसिड अथवा लाइपोटेकोइक एसिड भनेको एट्याचमेन्टको लागि हो। अनि यिनीहरू चाहिँ के हो, यिनीहरू चाहिँ पोलिमर्स अफ के भयो, राइबिटोल। यो भनेको नि एउटा के भयो, अल्कोहल है त, सुगर है त, अल्कोहल सुगरी अल्कोहल है। जुनमा चाहिँ के भयो, ओएच ग्रुप एट्याच हुन्छ है त, राइबिटोल एउटा ग्लुकोज के अरे सुगर मोइटी, जहाँ चाहिँ के हुन्छ हाइड्रोक्सिल ग्रुप एट्याच हुन्छ है त, पोलिमर्स अफ राइबिटोल। अनि यिनीहरूको फङ्सन चाहिँ के भयो, जस्ट एट्याचमेन्ट हो। यिनीहरूको फङ्सन चाहिँ के भयो, एट्याचमेन्ट हो। अनि त्यसपछि यो चाहिँ कहाँ हुन्छ, ग्राम पोजिटिभ ब्याक्टेरियामा मात्रै हुन्छ है त। टेकोइक एसिड र लाइपोटेकोइक एसिड है त। एउटा के हुन्छ, एउटा हुन्छ टेकोइक एसिड, एउटा हुन्छ के हुन्छ, एउटा हुन्छ लाइपोटेकोइक एसिड है। अनि अब त्यसपछि लाइपोटेकोइक एसिड भनेको के भयो, यति सेल मेम्ब्रेन हेर त यहाँ, यदि सेल मेम्ब्रेनबाटै आहा है, सेल मेम्ब्रेनबाट आहा भने त्यो लाइपोटेकोइक एसिड, किन सेल मेम्ब्रेन भनेको लिपिड हो नि त, हो कि नै। त्यसरी लाइपोटेकोइक एसिड यदि पेप्टिडोग्लाइकन लेयरबाट आहा भने चाहिँ यो चाहिँ यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ जस्ट टेकोइक एसिड भन्ने है त। टेकोइक एसिड अथवा लाइपोटेकोइक एसिड दुवैको फङ्सन चाहिँ सेम हो, एट्याचमेन्ट। अनि दुवैको एउटै कम्पोजिसन पनि सेम हो है त। अनि त्यसपछि अरू के छ हाम्रो पढेको डिफ्रेन्स भन्दाखेरि पेप्टिडोग्लाइकनको लेयर, यो त हामीले पढिभ्यायौँ है। त्यसपछि के भयो, यो चाहिँ टेकोइक एसिड चाहिँ एब्सेन्ट हुन्छ है त, ग्राम नेगेटिभमा के हुन्छ, एब्सेन्ट हुन्छ। अनि हामीले अरू डिफ्रेन्स हामीले के पढ्यौँ भन्दाखेरि पेन्टाग्लाइसिन है, मैले यहीँ थपिदिन्छु है। यो चाहिँ के भयो, पेन्टाग्लाइसिन ब्रिज है। अब तिमीहरूले आफैले भन्न सक्छौ पेन्टाग्लाइसिन ब्रिज चाहिँ के हुन्छ, ग्राम पोजिटिभमा चाहिँ के हुन्छ, पेन्टाग्लाइसिन ब्रिज चाहिँ प्रेजेन्ट हुन्छ, ग्राम नेगेटिभमा चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ है। ग्राम नेगेटिभमा एब्सेन्ट हुन्छ। यसै गरी के हो, पोरिन्स भन्ने चाहिँ के भयो, यसलाई अर्को कलर गर्छु म। पोरिन्स भन्ने चाहिँ के भयो, पोरिन्स भनेको चाहिँ के भयो, ग्राम पोजिटिभमा एब्सेन्ट हुन्छ है, ग्राम नेगेटिभमा चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ। पोरिन्स है त ल। अनि त्यसपछि अब अर्को एउटा क्वेसन है त। यो हाम्रो जुन अहिले मैले के भने, लाइसोजाइम्स भने है। लाइसोजाइम चाहिँ कहाँ हुन्छ भन्दाखेरि लाइसोजाइम चाहिँ टियरमा हुन्छ है। अनि लाइसोजाइमले चाहिँ केलाई ब्रेक गर्थ्यो, लाइसोजाइमले चाहिँ हाम्रो केलाई ब्रेक गर्थ्यो भन्दाखेरि ब्रेक गर्थ्यो केलाई भन्दाखेरि ट्रान्सपेप्टिडेजलाई है। ट्रान्सपेप्टिडेजले के गर्थ्यो, फर्मेसन अफ है, यो पेन्टाग्लाइसिन ब्रिजको के गर्थ्यो, फर्मेसन अफ पेन्टाग्लाइसिन ब्रिज है त। फर्मेसन अफ पेन्टाग्लाइसिन ब्रिज इज बाई के भयो, यही है त, ट्रान्सपेप्टाइडेज। म फेरि लेखिदिन्छु यो ट्रान्सपेप्टिडेजेज है, लाइसोजाइम है। अनि ट्रान्सपेप्टिडेजले चाहिँ के गर्नु, कहाँ पाइन्छ, टियरमा पाइन्छ है त, हाम्रो टियरमा पाइन्छ है, लाइसोजाइम भन्ने चाहिँ इन्जाइम है। लाइसोजाइम चाहिँ फेरि लाइसोजोमसँग नजोक्यो है त। ल यति डिफ्रेन्स चाहिँ तिमीले ग्राम नेगेटिभ ब्याक्टेरियाको सेलवालको डिफ्रेन्स भनेर आउँछ युनिभर्सिटीमा क्वेसन है। यो चाहिँ तिमीहरूले यति मिलाएपछि एमसिक्यूहरू पनि लगभग सबै मिल्छ है त। यहाँ डिफ्रेन्स पनि छ, कसैलाई फिगर पनि आउनसक्छ इक्जाममा, त्यसैले मैले फिगर पनि राखिदिएँ है, राम्रो फिगर छ।
त्यसपछि अब सेल वाल भ्याएपछि है त, अब सेल वाल भ्याएपछि हामी कहाँ जाउँ भन्दाखेरि सेल मेम्ब्रेनमा जाउँ है त हामी है। सेल वाल भ्याइयो, अब हामी चाहिँ कहाँ जाउँ, हामी चाहिँ लेट्स गो टु सेल मेम्ब्रेन। अब सेल मेम्ब्रेन भनेको के हो, सेल मेम्ब्रेन भनेको अब हाम्रो सेल मेम्ब्रेनलाई चाहिँ थाहा हामीलाई होइन। सेल मेम्ब्रेन भनेको के हो, लाइपोपोलिस्याक्राइड इन नेचर हो। यो लाइपोपोलिस्याक्राइड चाहिँ फेरि के हुन्छ, आउटर मेम्ब्रेनमा नि हुन्छ है, आउटर मेम्ब्रेनमा नि हुन्छ। एकै कुरा हो, त्यही कुरा रिपिट हुन्छ फेरि। आउटर मेम्ब्रेनमा नि त्यही के हुन्छ, लाइपोपोलिस्याक्राइड हुन्छ, तर त्यो चाहिँ कहाँ हुन्छ प्रेजेन्ट, ओन्ली इन ग्राम नेगेटिभ ब्याक्टेरिया है। अब यहाँ चाहिँ एउटा तिमीहरूले सम्झिनु पऱ्यो ग्राम पोजिटिभ ब्याक्टेरियाको पनि है। ग्राम पोजिटिभ ब्याक्टेरियामा चाहिँ कुन हो भन्दाखेरि यही एउटा एमसिक्यू आउँछ है त। त्यो के हो भन्दाखेरि लिस्टेरिया मोनोसाइटोजिनिज है। लिस्टेरिया मोनोसाइटोजिनिज चाहिँ के भयो, यो चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया भए पनि के हुन्छ, योसँग चाहिँ लाइपोपोलिस्याक्राइड हुन्छ। लाइपोपोलिस्याक्राइड भनेको आउटर मेम्ब्रेन है। सेल मेम्ब्रेन त के हुन्छ, सेल मेम्ब्रेन चाहिँ फेरि यसमा झुक्किन्छ क्या स्टुडेन्टहरू। सेल मेम्ब्रेन चाहिँ बोथ है त, सेल मेम्ब्रेन चाहिँ बोथ ग्राम पोजिटिभको पनि है, ग्राम पोजिटिभको पनि अनि ग्राम नेगेटिभको पनि हुन्छ है त। ग्राम पोजिटिभको पनि ग्राम नेगेटिभको पनि हुन्छ। अब यो सेल मेम्ब्रेनको लाइपोपोलिस्याक्राइड भयो। अनि अरू सबभन्दा इम्पोर्टेन्ट चाहिँ के भयो, कोलेस्ट्रोल है त। कोलेस्ट्रोल चाहिँ हाम्रो ह्युमनमा है त, कोलेस्ट्रोल चाहिँ के हुँदैन, ब्याक्टेरियामा के हुन्छ, एब्सेन्ट हुन्छ है। ब्याक्टेरियामा चाहिँ के हुन्छ, कोलेस्ट्रोल एब्सेन्ट हुन्छ। ब्याक्टेरियामा चाहिँ के हुन्छ, कोलेस्ट्रोल चाहिँ एब्सेन्ट हुन्छ। अनि त्यसपछि ब्याक्टेरियामा कोलेस्ट्रोल के हुन्छ, एब्सेन्ट हुन्छ है। अब एउटा मात्रै नाम सम्झिनु पर्छ है। यो कोलेस्ट्रोल चाहिँ फेरि के हुन्थ्यो, ह्युमनको है त, ह्युमनको सेल मेम्ब्रेनमा प्रेजेन्ट हुन्थ्यो है। ह्युमन अथवा युक्यारियोटिक भनौँ न, यिनीहरू त प्रोक्यारियोटिक भयो, युक्यारियोटिक है त। युक्यारियोटिक अर्गानिजमहरूको चाहिँ के भयो, सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ, सेल मेम्ब्रेनमा कोलेस्ट्रोल हुन्थ्यो। अब एउटा कुरा के सम्झिनु पऱ्यो भन्दा, कोलेस्ट्रोल चाहिँ ब्याक्टेरियामा एब्सेन्ट हुन्छ है त। कोलेस्ट्रोल चाहिँ ब्याक्टेरियामा चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ। तर एउटा मात्रै ब्याक्टेरिया छ, त्यो ब्याक्टेरिया के हो भन्दाखेरि त्यो ब्याक्टेरियाको नाम चाहिँ माइकोप्लाज्मा हो है। यो चाहिँ तिमीहरूले सुने भ्यायो होला है, यसको कति धेरै कुरा छ, यो पनि एउटा डिफ्रेन्ट भयो माइकोप्लाज्मा है। माइकोप्लाज्मा चाहिँ के भयो, यो चाहिँ के भयो, सेल वाल पनि योसँग एब्सेन्ट हुन्छ है। यो चाहिँ के भयो, सेल वाल पनि एब्सेन्ट हुन्छ माइकोप्लाज्मासँग है। फेरि योसँग चाहिँ के हुन्छ, सेल मेम्ब्रेनमा चाहिँ यिनीहरू के हुन्छ, कोलेस्ट्रोल प्रेजेन्ट हुन्छ है। यो चाहिँ सेल मेम्ब्रेनमा चाहिँ के भयो, कोलेस्ट्रोल प्रेजेन्ट हुन्छ है माइकोप्लाज्मामा है। माइकोप्लाज्मा थाहा नि, माइकोप्लाज्मा होइन, जोकर अफ प्लान्ट किङडम। सेल वाल एब्सेन्ट हुन्छ, त्यसैले सेल वाल, अब यसको हामीले त इम्पोर्टेन्ट क्लिनिकल इम्पोर्टेन्ट जड जानु पऱ्यो है। त्यसैले सेल वाल है त, सेल वाल इनिभिटर्सहरू मेनली चाहिँ के भयो, पेनिसिलिन है त। सेल वाल इनिभिटर पेनिसिलिनसँग चाहिँ यो के हुन्छ, सेल वाल इनिभिटर पेनिसिलिनसँग चाहिँ यो के हुन्छ, रेसिस्टेन्ट हुन्छ है त। जस्तै माइकोप्लाज्माले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि, माइकोप्लाज्मा निमोनिया हुनसक्छ है। माइकोप्लाज्माले चाहिँ के हुन्छ, निमोनिया कज गर्न सक्छ। अब यति बेला हामीले सेल वाल इनिभिटर्सहरू है, ब्याक्टेरियाको सेल वाल इनिभिट गरेर कसरी डेथ गराउँछ त थाहा होइन। सेल वाल इनिभिटर्सहरूले के गर्छ, अहिले पढेको हो, अस्मोटिक ब्रेकडाउन गर्छ है। अस्मोटिक ब्रेकडाउन गर्छ, तर माइकोप्लाज्माको चाहिँ सेल वालै नभएको कारणले चाहिँ पेनिसिलिनसँग यिनीहरू के हुन्छ, रेसिस्टेन्स हुन्छ। त्यसैले माइकोप्लाज्मा, यदि हामीले माइकोप्लाज्माले गर्दा कुनै डिजिज हो भनेर पत्ता लगायौँ भने त्यसमा चाहिँ के भयो, पेनिसिलिन अथवा सेल वाल इनिभिटर कुनै पनि दिएन भएन, तिनीहरू चाहिँ इनएफेक्टिभ हुन्छ है। ल, तर यहाँ कुरा आएको थियो चाहिँ कोलेस्ट्रोलको आएको है, मैले त्यो कुरा पनि अहिले लिएर आइदिएँ। कोलेस्ट्रोलको कुरा आएको थियो। कोलेस्ट्रोल चाहिँ ब्याक्टेरियाहरूमा प्रोक्यारियोटिक्सहरूमा एब्सेन्ट हुन्छ, एक्सेप्ट माइकोप्लाज्मा। ल,
अब अर्को के जान्नु पऱ्यो भन्दाखेरि अब कोलेटिमहरूको सेम हो, सेमी पर्मेबल हो, ब्याक्टेरियाको पनि त्यही हो, सेमी पर्मेबल मेम्ब्रेनै हुन्छ है, त्यस्तो डिफ्रेन्स केही छैन। अब पालो आयो साइटोप्लाज्म है त। अब साइटोप्लाज्मको कुरा गरौँ भने यिनीहरू के भयो, यिनीहरू प्रोक्यारियोट्स हुन् है, यिनीहरू चाहिँ के भयो, प्रोक्यारियोट्स हुन् होइन। अनि त्यसपछि मेम्ब्रेन बाउन्डेड अर्ग्यानल्सहरू चाहिँ के हुन्छ, यिनीहरूमा एब्सेन्ट हुन्छ है, एब्सेन्ट इन के भयो, एब्सेन्ट इन प्रोक्यारियोट्स है। मेम्ब्रेन बाउन्डेड अर्ग्यानल्सहरू चाहिँ जस्तै माइटोकोन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडिज, यो सबै चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ है। तर यिनीहरूसँग के हुन्छ, राइबोजोम्स चाहिँ प्रेजेन्ट हुन्छ है, है। त्यसपछि अब राइबोजोम्स भनेको चाहिँ के हुन्छ, 70S टाइप है त। राइबोजोम्स भनेको 70S टाइपको राइबोजोम चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ, 70S टाइप्सको राइबोजोम प्रेजेन्ट हुन्छ। अनि त्यसपछि ब्याक्टेरियामा चाहिँ के हुन्छ भन्दाखेरि ग्लाइकोजन मेटेरियल्सहरू हुन्छ है, ग्लाइकोजनहरू हुन्छ, सेलभित्र चाहिँ के हुन्छ, ग्लाइकोजन्स हुन्छ है। ग्लाइकोजनको चाहिँ के भन्छ डिपोजिट्स हुन्छ है, ग्लाइकोजनको चाहिँ डिपोजिट्स हुन्छ। यिनीहरू चाहिँ यो न्युट्रिसनको लागि हो। अनि त्यो ग्लाइकोजनको डिपोजिटलाई चाहिँ के भन्छ भन्दाखेरि इन्क्लुजन्स बडी भनिन्छ है त, इन्क्लुजन बडिज। अनि त्यसपछि सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ, अघि पनि पढिरहेको हो यो, सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ, इन्भ्याजिनेसन हुन्छ है। सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ, सेल मेम्ब्रेनमा चाहिँ इन्भ्याजिनेसन हुन्छ, त्यो इन्भ्याजिनेसनलाई चाहिँ के भनिन्छ हामीले, त्यो इन्भ्याजिनेसनलाई चाहिँ मेसोजोम्स भनिन्छ है। अनि मेसोजोम्समा चाहिँ के हुन्छ भन्दाखेरि इन्जाइम्स फर एटिपी सिन्थेसिस प्रेजेन्ट हुन्छ। त्यसैले ब्याक्टेरियाको रेस्पिरेसनको लागि माइटोकोन्ड्रिया एब्सेन्ट हुन्छ है। यहाँ म यता लेखिदिन्छु, सिन्स माइटोकोन्ड्रिया इज एब्सेन्ट, अनि त्यसपछि अर्को भनेको मेसोजोम्सको अर्को काम के भनेको भन्दा हेल्प्स इन रेप्लिकेसन, मेसोजोम्सको दुईवटा काम है त। एउटा चाहिँ के भयो, ल यो दुईवटा कुरा सम्झिनु पर्यो है त। मेसोजोम्स भनेको इन्भ्याजिनेसन्स अफ के भयो, सेल मेम्ब्रेन है त। ल अनि त्यसपछि ग्लाइकोजनको डिपोजिट हुन्छ। अनि अब अर्को कुरा के आयो भन्दाखेरि राइबोजोम्सको कुरा आयो। राइबोजोम्स आएपछि अरू चाहिँ अब इन्क्लुजन्स बडी त यो भयो होइन। अब इन्क्लुजन्स बडीमा चाहिँ है अब आयो साइटोप्लाज्मिक होइन, अब यो पनि जान्दिहालौँ, इन्ट्रासाइटोप्लाज्मिक इन्क्लुजन्सहरू मध्ये है एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि अर्ग्यानिक है त, अर्ग्यानिक है, यो पनि क्लासिफाई गरौँ है त, यसलाई क्लासिफाई गरौँ। एउटा चाहिँ अर्ग्यानिक इन्क्लुजन्स हुनसक्छ है। अर्ग्यानिक इन्क्लुजन्सहरू चाहिँ के भयो, ग्लाइकोजनको डिपोजिट है त, अनि एउटा ब्याक्टेरिया हुन्छ है त, एउटा ब्याक्टेरिया छ है। अब त्यहाँ इनअर्ग्यानिक इन्क्लुजन्स भएको, है। एउटा चाहिँ के छ, एउटा ब्याक्टेरिया छ है। त्यो ब्याक्टेरियाको बारेमा एमसिक्यूमा एकदम सोध्छ है, त्यो जान्नै पर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पोलिमेटाफोस्फेट है त, यो सम्झिने है त, मेटाफोस्फेट म चाहिँ यसरी सम्झिन्छु है त, फोस्फेटलाई उस गरेर पोलिमेटाफोस्फेट है त, यो फेरि नझुकिने, पोलिमेटाफोस्फेट्स
है पोलिमेटाफोस्फेटको डिपोजिट्स हुन्छ है त। यो पोलिमेटाफोस्फेट्सको के हुन्छ डिपोजिट्स हुन्छ है। यो चाहिँ इनअर्ग्यानिक इन्क्लुजन्स हो। यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि भोलुटिन्स ग्रान्युल है त। यसलाई चाहिँ भोलुटिन ग्रान्युल्स भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भोलुटिन्स ग्रान्युल्स अथवा मेटाक्रोमेटिक ग्रान्युल्स मेटाक्रोमेटिक अथवा भोलुटिन ग्रान्युल्स भनिन्छ। यो चाहिँ के भयो साइटोप्लाज्मभित्र देखिने ग्रान्युल्सहरू हो है त। एमसिक्यूमा यही आउँछ है। एमसिक्यूमा एकपटक आइरहेको छ है। यो एमसिक्यूमा सोध्छ है त। इनअर्ग्यानिक इन्क्लुजन्स इन्क्लुड के भन्दाखेरि पोलिमेटाफोस्फेट ग्रान्युल चाहिँ के भयो इनअर्ग्यानिक इन्क्लुजन्स हो है त है। अनि त्यसपछि अर्ग्यानिक इन्क्लुजन्स चाहिँ के भयो अर्ग्यानिक इन्क्लुजन्स चाहिँ के भयो ग्लाइकोजनको डिपोजिट्स ल। यो चाहिँ दुईवटा कुरा जान्नु पऱ्यो है। अनि यतापट्टि माथिपट्टि चाहिँ सेल मेम्ब्रेन है। माथिपट्टि चाहिँ सेल मेम्ब्रेनको यही हो जान्ने। इन्भ्याजिनेसनलाई चाहिँ मेसोजोम्स भन्छ। दुईवटा काम हो, इट कन्टेन्स द इन्जाइम्स फर एटिपी सिन्थेसिस अनि अर्को चाहिँ हेल्प इन रेस्पिरेसन। ल अब त्यसपछि अब मेसोजोम्सको पनि काम भयो है त। यो पनि भयो अनि यिनीहरू ठिक छ है। अनि अर्को चाहिँ मेसोजोम्स कहिले कहिले अब टिक द करेक्ट एन्सर भनेर आउँछ। मेसोजोम्स चाहिँ के भयो मेसोजोम्स चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा धेरै हुन्छ है त है। मेसोजोम्स चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा है। यो चाहिँ मेसोजोम चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा के हुन्छ मेनी हुन्छ है त। मेनी प्रेजेन्ट हुन्छ है। यो चाहिँ जान्नु पऱ्यो है। ग्राम पोजिटिभ ब्याक्टेरियामा के हुन्छ धेरै हुन्छ ग्राम नेगेटिभ भन्दा। त्यसपछि यति जान्नै पऱ्यो। त्यसपछि अब आयो है त। अब आयो न्युक्लियोइड है। अब आयो के भन्दाखेरि न्युक्लियोइड। यो पनि अघि नै हामीले डिस्कस गरिभ्यायौँ। न्युक्लियोइड चाहिँ के हो ब्याक्टेरियाको चाहिँ दे डोन्ट ह्याभ ट्री न्युक्लियस है त। ब्याक्टेरिया चाहिँ दे डोन्ट ह्याभ ट्रियो न्युक्लियस। ब्याक्टेरियाको चाहिँ ट्रियो न्युक्लियस हुँदैन। मैले माथि एउटा भन्न बिर्सेँ। यो चाहिँ कहाँ हुन्छ भनिदियो भने है यो चाहिँ एउटा स्पेसल नाम छ है। तिमीहरूले सुनि पनि भ्याऊ त्यो ब्याक्टेरियालाई है। त्यसको नाम चाहिँ के हो भन्दाखेरि कोराइनी है ब्याक्टेरियम है त। कोराइनी ब्याक्टेरियम डिप्थेरिए। कोराइनी ब्याक्टेरियम डिप्थेरिए। यो चाहिँ एमसिक्यू है त। एकदम ठुलो एमसिक्यू हो है त। यो चाहिँ तिमीहरूले सम्झिनु है त। एनी हाउ यो चाहिँ के भयो सम्झिनु है त। कोराइनी ब्याक्टेरियम डिप्थेरिए यो चाहिँ सम्झिनु। ल अब न्युक्लियर चाहिँ दे डोन्ट ह्याभ ट्रु न्युक्लियस। अब यिनीहरूसँग ट्रु न्युक्लियस छैन है। अब ट्रु न्युक्लियस छैन यिनीहरूको चाहिँ जस्ट एउटा क्रोमोजोम मात्रै छ। जस्ट एउटा है त। एउटा क्रोमोजोम मात्रै छ है। तर त्यो क्रोमोजोम चाहिँ के छ भन्दाखेरि त्यो क्रोमोजोममा भएको डिएनए चाहिँ डबल स्ट्यान्डर्ड छ है। त्यो डिएनएमा चाहिँ के छ यो सबै एमसिक्यू हो है। एउटा मात्रै क्रोमोजोम भएको है। डिएनए चाहिँ डबल स्ट्यान्डर्ड छ अनि डिएनए चाहिँ के भयो सर्कुलरली कोइल छ है त। डिएनए चाहिँ के छ सर्कुलरली कोइल्ड छ। डिएनए चाहिँ के छ सर्कुलरली कोइल्ड छ है। न्युक्लियोइड दे डोन्ट ह्याभ के भयो दे डोन्ट ह्याभ ट्रु न्युक्लियस है। यिनीहरूको चाहिँ के हुन्छ एउटा मात्रै क्रोमोजोम छ। त्यो क्रोमोजोममा भएको डिएनए चाहिँ के छ डबल स्ट्यान्डर्ड छ अनि डिएनए चाहिँ के छ सर्कुलरली कोइल्ड छ है। यति कुरा चाहिँ यिनीहरूको बारेमा जान्नु पऱ्यो। अब यसको बारेमा किन यसलाई त्यो डोन्ट ह्याभ ट्रु न्युक्लियस किन भन्दाखेरि यिनीहरूको के हुँदैन यिनीहरूको अब यहीँ साइडमा लेखिदिउँ है त नो न्युक्लियोलस है। यो तिमीहरूले पहिला पनि पढिभ्याऊ है। यिनीहरूको चाहिँ के भयो नो न्युक्लियोलस अनि त्यसपछि न्युक्लियर मेम्ब्रेन है। न्युक्लियर र मेम्ब्रेन छैन। अनि त्यसपछि नो के भयो हिस्टोन प्रोटिन
हिस्टोन प्रोटिन पनि छैन है त, यिनीहरूको नो हिस्टोन के भयो प्रोटिन्स। त्यसपछि अर्को के थाहा पाउनु पर्यो भन्दाखेरि अनि ब्याक्टेरियाले है त, अनि ब्याक्टेरियाले चाहिँ के भयो कहिले कहिले चाहिँ है त, ब्याक्टेरिया चाहिँ के भयो, ब्याक्टेरियाले चाहिँ नन क्रोमोजोमल है त, नन क्रोमोजोमल के भयो डिएनए म्याटेरियल पनि हुनसक्छ है त, क्रोमोजोममा इम्बेड नभएको डिएनए म्याटेरियल है, ब्याक्टेरियाको चाहिँ नन क्रोमोजोमल डिएनए म्याटेरियल हुनसक्छ है। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ प्लाज्मिड भनिन्छ है त, तिनीहरूलाई चाहिँ प्लाज्मिड्स भनिन्छ है त, एक्स्ट्रा है त नन क्रोमोजोमस डिएनए म्याटेरियललाई चाहिँ के भनिन्छ प्लाज्मिड्स भनिन्छ है। यो चाहिँ के भयो प्लाज्मिड है त, यो चाहिँ जान्नु पर्यो। एक्स्ट्रा क्रोमोजोमल डिएनए अथवा नन क्रोमोजोमल अथवा यसलाई चाहिँ अब एक्स्ट्रा क्रोमोजोमल भनौँ है त, राम्रो वर्ड यो छ। एक्स्ट्रा क्रोमोजोमल डिएनए म्याटेरियल चाहिँ के भयो प्लाज्मिड हो। यदि यो प्लाज्मिड चाहिँ के छ क्रोमोजोमसँग के छ एट्याच भएर बस्दिन सक्छ, क्रोमोजोमसँग के हुन्छ एट्याच भएर बस्दिन सक्छ, त्यति बेला चाहिँ यसलाई चाहिँ हामीले के भनिन्छ इपिसोम भनिन्छ है त। त्यति बेला चाहिँ यसलाई चाहिँ के भनिन्छ हामीले इपिसोम्स भनिन्छ है। यसलाई चाहिँ हामीले के भनिन्छ इपिजोम्स भनिन्छ, यो जान्नु पर्यो। अनि अब यहाँ एउटा एक्सेप्सन त जान्नै पर्यो, जे कुराको नि के हुन्छ एक्सेप्सन त भइहाल्छ। अब एक्सेप्सन के हो भन्दाखेरि, अब एक्सेप्सन के को भन्दाखेरि के एक्सेप्सन छ भन्दा हाम्रो भिब्रियो कोलेरा है त, भिब्रियो कोलेरी है त, जसले चाहिँ कोलेरा कज गर्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ भिब्रियो कोलेरा चाहिँ के गर्छ, कोलेरा भनेको चाहिँ के भयो डायरिया कज गराउँछ है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि भिब्रियो कोलेरामा चाहिँ के हुन्छ दुईवटा के हुन्छ क्रोमोजोम्स हुन्छ है, दुईवटा के हुन्छ क्रोमोजोम्स हुन्छ है त। यो एउटा एक्सेप्सन सम्झिनु पर्यो है। ल यसको चाहिँ यो चाहिँ के भयो हामीले यो दुईवटा डिस्कस गऱ्यौँ है, सेल वाल इन्हिबिटर। ल दिस मच फर टुडे दिस भिडियो, थ्याङ्क यू।